गत वर्षका योजनाहरूलाई निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट बजेट प्रस्ताव गर्न निर्देशन भएपछि शहरी विकास मन्त्रालयमा नयाँ योजनाहरू थप नहुने भएका छन्। मन्त्रालयका सचिव मधुसूदन अधिकारीले अर्थ मन्त्रालयको निर्देशनअनुसार बजेट प्रस्ताव गरिएको बताउनुभयो। मंगलबार मन्त्रालयमा भएको छलफलपछि सचिव अधिकारीले नराखी नहुने केही कार्यक्रम बाहेक अरू नयाँ कार्यक्रम नथपिने स्पष्ट पार्नुभयो। बजेटको त यसपालि बजेटको कन्स्टेन्टहरू चाहिँ धेरै थपियो यो कोभिडको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो गत वित्तका आयोजनाहरूलाई निरन्तरता दिने गरी नयाँ आयोजनाहरू नथप्ने गरी बजेट प्रस्ताव गर्न अर्थ मन्त्रालयको निर्देशन छ। त्यही अनुसार हामीले बजेट प्रस्ताव गरेर अर्थ मन्त्रालयमा पठाएका छौँ र अहिले हाम्रो चाहिँ हिजोदेखि यो बजेट छलफलको कार्यक्रम सुरु भएको छ अर्थ मन्त्रालयमा छलफलको क्रममा। छलफलमा सहभागी सांसदहरूले एक निर्वाचन क्षेत्रमा एक योजना पर्ने गरी बजेट प्रस्ताव गर्नुपर्ने सुझाव दिएका छन्। विगतका वर्षहरूमा शक्ति र पहुँचका आधारमा योजनाहरू पर्ने परम्परा तोड्दै समानुपातिक ढङ्गले बजेट विनियोजन गर्न सांसदहरूले सुझाव दिएका हुन्। कम्तीमा एउटा निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम चाहिँ नछुट्ने गरी नयाँ कार्यक्रममा तपाईँहरू जान सक्नुभयो भने त्यस पछाडि चाहिँ अनि कति जान सकिन्छ त्यसको लिमिटेसन हेरेर, बजेटको लिमिटेसन हेरेर जानुपर्छ र एउटा निर्वाचनमा एउटा कार्यक्रम कन्टिन्यू नछुटोस्। यो जुन खालको नीति हो त्यो चाहिँ नि ठिक भएन। त्यसैले कि त हामीलाई प्रष्ट रूपमा यो हो भनेर कन्भिन्स गर्नु पर्यो, अनि बजेट आउँदाखेरि पनि त्यो खालको एउटा चाहिँ नि त्यो व्यवस्था भएको देखिनु पर्यो। पक्षपात भएको छ भन्दाखेरि शब्द कस्तो होला, तर पनि कतै पर्ने कतै नपर्ने भएको छ योजना। कुनै निर्वाचन क्षेत्रमा शून्य हुने, कतै चाहिँ अलि धेरै योजना पर्ने भएको छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? छलफलमा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मणिराम गेलालले विगतमा सञ्चालित कार्यक्रमहरूका लागि बजेट नपुग्ने अवस्थामा नयाँ कार्यक्रम थप्न नसक्ने बताउनुभयो। विभागका अनुसार गत वर्षकै योजनाहरू सम्पन्न गर्न 50 अर्ब बढी अपुग रहेको छ। नयाँ योजना अर्थले हामीलाई स्पष्ट भने चाहिँ के हो भने नयाँ योजना कुनै पनि नल्याउनुहोस् भनेर भने हो, कुनै पनि नल्याउनुहोस्। अब तर अब पुरानोको भुक्तानी गर्न बाँकी छ भनेर नयाँ सेगमेन्ट गर्ने त त्यस कारणले केही न केही जति सकिन्छ हामी न्यूनतम सङ्ख्यामा नयाँ पनि समावेश गर्नुपर्छ भनेर हामीले कुरा गरिरहेका। अहिलेसम्म 1,07,03,95,00,000 बराबरका आयोजना निर्माणका लागि ठेक्का सम्झौता भएको छ। सञ्चालित आयोजनाहरूमा असार मसान्तसम्म 57 अर्ब मात्रै खर्च गर्न सकिने अवस्था छ। अझै पुराना आयोजनाहरूका लागि 50 अर्ब अपुग रहे पनि आगामी वर्ष अर्थले 24 अर्ब रकमको सिलिङ पठाएकोमा कर्मचारीहरू र कार्यालय व्यवस्थापनको खर्च कटौती गरेर विकास निर्माणमा करिब 18 अर्ब मात्रै विनियोजन हुनेछ।